यहाँ नजिक हामीसँग एउटा पोलिगन आएको छ। पोलिगनमा तपाईहरुले तीनवटा पोइन्टहरु देख्नु भएको छ र तीनवटा लाइनहरु छन्। जुन यहाँ एबीसी भनेको लाइनको नाम हो। तपाईले यदि यसलाई हटाइदिन चाहनुहुन्छ भने, तपाईले यदि यसलाई हटाउन चाहनुहुन्छ भने यहाँ नजिक माथि यहाँ प्लस जस्तो सिम्बल भएको छ, एरो दिएर प्लस जस्तो सिम्बल भयो, त्यहाँ गएर क्लिक गर्नु होला। त्यहाँ गएर क्लिक गर्नुभयो भने सो लेभल, सो एन्ड हाइट लेभल भन्ने आउँछ, त्यहाँ तपाईले क्लिक गर्नु होला। त्यहाँ क्लिक गर्नुभयो भने तपाईले त्यहाँ गएर त्यो लेटरमा तपाईले माउस लिनुभयो भने औंला जस्तो देखाउँछ, हेर्नुस् त्यो औंला देखाएको छ। त्यहाँ गएर तपाईले क्लिक गर्नुभयो भने त्यो आफै हट्छ। यसलाई पनि क्लिक गर्ने आफै हट्छ। त्यो बी पनि आफै हट्नेछ। मैले यहाँको ई लाई पनि हटाएँ, त्यसैगरी एफ लाई पनि हटाएँ र डी लाई पनि हटाएँ। यदि यसरी गर्न तपाईलाई मन लागेन भने तपाईले कन्ट्रोल ए गर्नु होला अनि सबै अल्जेब्रिक पार्टमा, हाम्रो अल्जेब्रिक पार्टमा सिलेक्ट हुनेछ। त्यहाँ गएर तपाईले माउसको राइट क्लिक गर्नुभयो भने सो लेभल भन्ने आउँछ। पहिलो पटक गर्नुभयो भने हट्दैन। फेरि पनि सो लेभल एक पटक रिपिट गरिदिनुस् न सर। हजुर सर, अलिकति रिपिट गरिदिनुस् न एक पटक। जस्तै तपाईले पोलिगन बनाउनु भयो, मैले यसलाई फेरि रिपिट गरे, हेर्नुस् त अलि फास्ट भयो भन्ने आइरहेछ सर, अलि बिस्तारै तपाईहरुले सबैभन्दा पहिलो पोलिगनलाई बनाउनु नातिन सर आउँछ फेरि भन्नुहुन्छ हैन, बरु बिस्तारै पढ्नु के सर। यहाँ एकदम पोलिगनलाई बनाउनु भयो, मैले देखाइरहेको छु एउटा ट्रायंगल बनाएको छु। कम्प्युटर सम्बन्धी केही तालिमै नलिएका साथीहरु हुनुहुन्छ के, त्यही भएर अलिक गाह्रो छ। बिस्तारै गरौँ सर। ओके सर, बरु दुई चार बिस्तारै गरौँ, स्टेप बाइ स्टेप। बरु सबैले लेखोस् के सर। ल ल ल ल सर, हामी लेखि पनि रहेछ सर। यस्तो बिस्तारै गरौँ कि हुन्छ मैले फेरिबाट ल लेख्छौँ सर, हामी लेख्छौँ लेख्ने गरी गरौँ न। म फेरिबाट जान चाहे। जस्तै यहाँ नजिक हेर्नुहोस्, मैले यो पोइन्टहरु सबैलाई मैले हटाइदिएँ। एकदम नआतिनु होला, म बिस्तारै जाने छु। सबै हटाएर अनि फेरि गर्दिनु त, नातिकन गर्दिनु त। ल मैले सबै हटाइदिएको छु। ल यहाँ नजिक हेर्न सक्नुहुन्छ, मैले ग्राफ पनि ल्याएँ, सबै कुराहरु ल्याएँ। जस्तै यहाँ नजिक हेर्न सक्नुहुन्छ तपाईहरुले। अब भर्खरै बनाउँदै फिफ्थ टुल बारमा जानुहोस्। फिफ्थ टुल बारमा जानुभयो भने तपाईले त्यहाँ क्लिक गर्नु होला। म यहाँ क्लिक गर्छु, मैले क्लिक गरे। क्लिक गर्दा हामीलाई चारवटा अप्सन देखाएको छ। पहिलो अप्सन पोलिगन भन्ने छ, सेकेन्ड अप्सन रेगुलर पोलिगन छ, थर्ड अप्सन रिजिड पोलिगन छ र फोर्थ अप्सन भेक्टर पोलिगन छ। अब मैले तपाईहरुलाई के मात्र देखाउन खोजेको छु भने यो रिजिड पोलिगन र पोलिगनमा के फरक छ त, हेर्दा उस्तै छ, तर फरक के छ त, म तपाईहरुलाई यो भन्दै छु। त्यसैले तपाईहरुलाई म सुरुमा तपाईहरुले यो पोलिगन त बनाउन जानिसक्नु भएको छ, अस्तिको क्लासमा तपाईहरुले सिकिसक्नु भएको छ। म सुरुमा एउटा पोलिगन बनाउँछु। मैले यहाँ क्लिक गर्छु। यहाँ क्लिक गर्दा त्यहाँ नजिक हामीलाई केही पनि भनेको छैन, हामीलाई केही भनेको छैन। त्यसको तल हेर्नुस् त, तल लेखेको हुन्छ। हामीलाई तल लेखेको हुन्छ कि सेलेक्ट अल भर्टिसेस देन फर्स्ट भर्टिसेस अगेन भनेर भन्छ। भनेको हामीले सुरुमा तीनटा पोइन्टहरु, एउटा पोइन्ट लिन्छौं, त्यो भर्टिसेस लिन्छौं, त्यहाँबाट अर्को भर्टिसेसमा जान्छौं। जस्तै यहाँ हेर्नुस्, म सुरुमा एउटा पोइन्टमा गए, ए भन्ने पोइन्ट आयो। ए भन्ने पोइन्ट आइसकेपछि तपाईले त्यसलाई छोड्न मिल्दैन र त्यसले तपाईलाई पनि छोड्दैन, अगाडि बढिरहन्छ। यहाँ हेर्नुस्, अब यहाँ क्लिक गर्नुस्, बी भन्ने अर्को भर्टिसेस आयो, भर्टेक्स आयो र त्यसलाई अगाडि बढाउनुस्। अर्को ठाउँमा क्लिक गर्नुस्, अर्को सी भन्ने आयो। अब तपाईले यहीबाट यता मोड्नु भयो भने अर्को बन्छ। हेर्नुस् है, हामी ट्रायंगल बनाउँदै छौं, त्यसैले हामी सी बाट फेरि पुनः जुन अर्को लाइन कन्स्ट्रक्ट नहोस् भनेर भन्नको लागि मुभमा जानु होला। अहिले यहाँ क्लिक गर्दा कुनै पनि पोइन्ट आउने छैन। अब यहाँ नजिक तपाईले देख्नुभएको छ तीनवटा ए बी सी भन्ने तीनटा साइडको नाम आएको छ। यो नामलाई तपाईले हटाउन पर्ने भयो भने तपाईले के गर्नु होला, त्यही
लेटरमा गएर माउसको राइट क्लिक गरेर पनि तपाईले मैले माउसको राइट क्लिक गरेको छु माउसको राइट क्लिक गरेर त्यहाँ नजिक शो अब्जेक्ट भन्नुभयो भने पुरै लाइन हटेर जान्छ यदि हामीले ए मात्रै हटाउने हो भने त्यहाँ नजिक शो लेभलमा क्लिक गरिदिनु होला त्यो आफै हटेर जान्छ यदि तपाई त्यसो गर्न चाहनुहुन्न भने माथि गएर यो जुन मुभ ग्राफिक भ्यू भन्ने बटन आउँछ त्यो मुभ ग्राफिक भ्यू बटनको तल जानुभयो भने ए लेखेको एउटा हामीलाई अप्सन आउँछ त्यो अप्सनमा हेर्नु त शो एन्ड हाइड लेभल भनेको छ त्यहाँ क्लिक गर्नुस् त्यहाँ क्लिक गरिसक्नु भयो भने अब तपाई जुन लेटरलाई हटाउन चाहनुहुन्छ त्यहाँ गएर तपाईले त्यहाँ औंला जस्तो देखाउँछ औंला जस्तो देखाएको ठाउँमा तपाईले क्लिक गरिदिनु भयो भने त्यो आफै हटेर जान्छ मैले सीआई हटाइदिए अब म यसै गरी अब रिजिड पोलिगन बनाउँदै छु म ट्रायंगल नै बनाउँछु हेर्नुस् रिजिड पोलिगनमा गए त्यहाँ क्लिक गर्नु होला अब यो नयाँ हो माथिको तपाईले पढिसक्नु भएको छ अब यो रिजिड पोलिगनमा गएर तपाईले क्लिक स्क्रिन चलिरहेछ अब यहाँ क्लिक गर्नुभयो भने त्यसले तल भनेको सुन्नुस् त सिलेक्ट अल भर्टिसेस एन्ड फर्स्ट अगेन भनेको छ यसको स्क्रिन स्टप छ सुरुमा मैले एउटा प्वाइन्ट यहाँ चाहिँ क्लिक गरे हेर्नुस् है तपाईले देखिरहनु भएको छ नवराज सर त्यसपछि गएर मैले अर्को प्वाइन्ट क्लिक गर्छु अर्को ई भन्ने प्वाइन्ट नवराज सर त्यसै गरी अब यो अहिले छोड्दै अब हामीले फेरि जुन प्वाइन्टमा स्टार्ट गरेका थियौं त्यही पुग्नु पर्ने हुन्छ त्यसको लागि म ट्रायंगल बनाउँछु पहिला ट्रायंगल नवराज सर क्लिक गरेर म त्यही सुरुको प्वाइन्टमा डी मा गए है उहाँको ह्याङ भयो कि देख्नु भएको छ तपाईहरुले सरको स्क्रिन ह्याङ भयो नवराज सर अब नवराज सर यहाँ तपाई माथि गएर ग्राफ हटाइदिन सक्नुहुन्छ यो एक्सेस पनि हटाइदिन सक्नुहुनेछ तपाईको विचारको कुरा नवराज सर मैले हटाए अब हामीले के गर्न सकिन्छ भने फेरि यसको एफईडी भन्ने जुन साइटको नाम छ त्यसलाई तपाईहरुले सो लेभल गर्न सक्नुहुन्छ सो लेभल गर्ने प्रोसेस मलाई सुन्नु भएन किन आउट गर्नु पर्ने भयो मलाई सुन्नु भएन राइट क्लिक गर्यो भने नेट के भयो होला नवराज सर फेरि स्क्रिन शेयर गर्नलाई सरको आएन सो लेभल हुनेछ सर 5 आउनु न सर हामीले बोलेको के सुन्नु भएको छैन जसमा अब यहाँले चाहिँ यसको फरक देखाउँदै छु म मुभमा गए अब पोलिगन र रिजिड पोलिगनमा के फोन गरेर भन्नु पर्ने भयो फोन नम्बर यो पोलिगनमा भएका जुनसुकै प्वाइन्टलाई पनि तपाईले आफ्नो इच्छा अनुसार मुभ गर्न सक्नुहुन्छ जस्तै नवराज सर एउटा पनि मुभ गर्न सक्नुहुन्छ नवराज सर तपाईले सुन्नु भएको छैन लाई मुभ गरे जहाँ पनि नवराज सर तपाईहरुले नवराज सर त्यसै गरी मैले ए प्वाइन्टमा क्लिक गरे त्यसलाई मैले कसरी गरेर अगाडि बढाए जहाँ पनि जान सक्छ जहाँ पनि मुभ गर्न सिके सर हुन्न यहाँ त्यसपछि मैले यो सी प्वाइन्टलाई पनि अगाडि बढाए हेर्नुस् है यो जहाँ तपाईलाई लिन मन लाग्छ जति डिस्टेन्समा तपाई लिन चाहनुहुन्छ त्यहाँ लिन मिल्छ जहाँ पनि लिन मिल्छ तर एकछिन नाच्दिन है यो प्राविधिक समस्या हो साइडहरुलाई अथवा यो प्वाइन्टहरुलाई हामीले रिड्युस गर्न पनि मिल्दैन जहाँ पायो त्यही लान पनि मिल्दैन मुभ गर्न मिल्दैन यसमा हामीसँग दुई अप्सन हुन्छ एउटा अप्सन दुईटा प्वाइन्टहरु छ हामीसँग डी र ई छ हेर्नुस् है यो डी र ई म रिजिड पोलिगन तल्लोमा आउँदै छु है नवराज सर तपाईले सुन्नु भएको छ यता हजुर सर फोनको आवाज सुनियो नवराज सर अनम्युट भयो नवराज सर आउनु सर अनम्युट छ म्युट गराउँ मैले यताबाट जानकारी गराएँ सर उहाँले फेरि स्टप गरेर गर्नुहुन्छ ए ल ल ल ल सर उहाँले किन हाम्रो नि सुन्नु भएको छैन कि मैले यहाँ मेसेन्जरबाट चाहिँ फोन गरेँ सरको स्टप गरेर फेरि एकचोटि गर्नु होला सर ल सर सुन्नु अहिले सुनिएको छ सर अहिले सुनिएको छ सर सुन्न त हामीले बोलेको तपाईले सुन्नु भन्न सर समस्या त्यो भयो हजुरको आवाज सुन्निएछ सर हजुरले सुन्निएछ सर हजुरले सुन्नु भएको हजुर सुन्निएछ सर सुन्निएछ हेलो हजुर हजुर सुन्निएछ सर सुन्निएछ हेलो सुनिए सर हामीले बोलेको तपाईले सुन्नु भयो कि नै
ल ठिक छ, जाउँ के कन्फ्युजन भयो फेरि सेयर गरौँ ल। ठिक अब त पुरै प्रब्लम भयो एन्सरको। प्रब्लम भयो, अर्को साथी चलाउँ ल, केही छैन। सरको अलिकति प्रब्लम छ भेग्ला सर, एकछिन गर्दै गर्नु। ल ल सर, अर्को सरले गरिदिनु सर। म सुरु गरिदिउँ है सर? हुन्छ सर, हुन्छ। सर गरिदिनु। मेरो पनि त्यस्तै होला। आयो है? कसको आयो? नवराज सरकै आइरहेछ। नवराज सरकै आइरहेछ। ल नवराज सर सुन्नु भएको छ हामीलाई? नवराज सर म्युट छ कि के हो नवराज सरको? सरको म्युट छैन, म्युट रहेछ है। तन्से मैले अनम्युट गर्नु। सरले नवराज सर सुन्नु भएको छ हामीलाई तपाईले? म सुनेछु सर। तपाईको आवाज यतातिर हामीलाई नसुन्ने भयो के? तपाईको के भएको? हामीले बोले छौ, तपाईले सुन्दै नसुन्ने भयो। ल अहिले सुन्नुहुन्छ सर? हो, अहिले सुन्या छ अहिले सर। तपाईको सुन्या छ सर। अब हामीले बोलेको हजुरले सुन्न छैन। हजुरले फास्ट जानुभयो। बिस्तारै गर्नु सर। ब्याक जानु सर, थोरै ब्याक गरेर अलिकति स्लो रूपमा अगाडि जाउँ सर। स्लो रूपमा जाउँ सर। अनि हामीले बोलेको फिडब्याक तपाईले ख्याल गर्न होला है सर। नातिकन साथीहरूले बुझ्न गाह्रो हुन्छ। हामी बीचबाट पनि हाम्रो साथीहरु ग्रुपबाट तपाईलाई के इन्फर्मेसन आइरहेको हुन्छ माइक्रोफोनमा, त्यो कुरा ख्याल गर्न होला है सर। ल सर, ल नसुनिएको सर एकदम के हामीले बोल्ने के नसुन्ने भयो क्या, त्यही भएर प्राविधिक समस्या देखियो सर। अब यो पोलिगन भयो हेर्नुस् है, यहाँसम्म ठिक छ। अब तपाईलाई म यो रिजिड पोलिगन र यो पोलिगनको डिफरेन्स देखाउँदै छु। जस्तै हामीसँग एबीसी भन्ने एउटा माथि मैले ट्रायंगल बनाएको छु। अब यो ट्रायंगलको तीनटै पोइन्टलाई हामीले जता पनि हेर्नुस् है मुभ गर्न सक्छौं, जता पनि लिन सक्छौं। यो बी लाई पनि लिन सक्छौं, यो सी लाई पनि हामीले लिन सक्छौं। तर अब म गए रिजिड पोलिगनमा। रिजिड पोलिगनमा यो गर्न मिल्दैन। यहाँ दुईटा मात्रै अप्सन हुन्छ। एउटा दुईटा पोइन्ट छ हामीसँग, त्यो दुईटा पोइन्टमा हामीसँग दुईटा अप्सन लुकेको हुन्छ। एउटा अप्सन भनेको यो पुरै फिगरलाई रोटेट गर्ने, घुमाउन सकिन्छ भने, अर्को पोइन्टले अर्को पोइन्टमा क्लिक गर्यौं भने हामीले त्यो अब्जेक्टलाई एक ठाउँबाट अर्को ठाउँमा विदाउट रिडक्सन हामीले केही पनि नघटाइकन नबढाइकन सार्न सक्छौं। जस्तै म तपाईहरुलाई देखाउँदै छु। जस्तै तपाईहरुले सबैले रिजिड पोलिगन बनाउनु भएको छ। नवराज सर, हजुर सर। नवराज सर, यो कन्ट्रोल ले गरेर स्क्रिन मात्रै क्लियर गर्नुहोस्। स्क्रिन क्लियर गरेर दुईटा ल्याइदिनु त फेरि दुईटा। ल सर, मैले फेरि ल्याइदिए। दुईटा फिगर मात्र ल्याउनु के अरु न। कन्ट्रोल ए गर्नु नै सबै सँगै जान्छ सर। कन्ट्रोल ए गरेर डिलिट हान्नु। एउटालाई सिलेक्ट गर्नु अनि कन्ट्रोल ए दाब्नु एउटा फिगरलाई। अब कन्ट्रोल ए गरेर सबै जान्छ त। ल अब यहाँ चाहिँ हेर्नुस् है, म दुईटा मात्रै फिगर ल्याउँछु। अम्बिक सरले भन्नुभयो म दुईटा मात्रै फिगर ल्याउँछु। एउटा रेगुलर, एउटा पोलिगन ल्याउँछु, एउटा रिजिड पोलिगन मात्रै ल्याउँछु। जस्तै यहाँ चाहिँ मैले एउटा पोलिगन ल्याए। हेर्नुस् है, ए बी सी एउटा पोलिगन ल्याएँ। त्यसै गरी मैले अर्को हेर्नुस्, तपाईहरुले पनि ल्याउनु होला। म रिजिड पोलिगनमा गएँ, त्यहाँ गएर मैले डी ई या फेरि डी मा जोडेँ। अब यहाँ हेर्नुस्, अब यहाँ नजिक हाम्रो जुन माथिको पोलिगन छ, माथिको पोलिगनका पोइन्टहरुलाई जता पनि मुभ गर्न मिल्छ। जस्तै मैले यहाँ नजिक गएर मुभ गरे हेर्नुस्। त्यसै गरी मैले सी मा क्लिक गरेर मुभ, त्यसै गरी मैले ए मा क्लिक गरेर मुभ गरे। यो पोलिगन जता पनि हामीले आफ्नो इच्छा अनुसार जत्रो साइजको पनि बनाउन सक्छौं। तर यो रिजिड पोलिगन मैले जुन सेकेन्ड फिगर बनाएको छु त्यसमा दुईटा मात्रै अप्सन हुन्छ। एउटा भनेको त्यो फिगरलाई घुमाउने हुन्छ, रोटेट गर्ने हुन्छ वरिपरि, र अर्को पोइन्टबाट हामीले त्यो फिगरलाई जस्ताको तस्तै एक ठाउँबाट अर्को ठाउँमा सार्ने हुन्छ। त्यसको लागि म तपाईहरुलाई भन्छु त्यही अनुसार जानु होला।
जस्तै यहाँनिर डी पोइन्टमा क्लिक गर्नुभयो भने डी पोइन्टमा क्लिक गर्नुभयो भने लेफ्ट माउसको लेफ्ट क्लिक गर्नुहोस् र त्यो डी पोइन्टलाई क्रस गरेर पनि लान सक्नुहुन्छ। हेर्नुहोस् है, तपाईँ जता पनि लान सक्नुहुन्छ, यो घुमाउन सक्नुहुन्छ। तर यसको रिडक्सन होइन, बरु यो के भयो, सब भयो, मुभ भएर अगाडि गयो। अब यहाँ नजिक मैले यहाँ नजिक यो ई भन्ने पोइन्टलाई हेर्नुहोस् है, ई भन्ने पोइन्टमा लेफ्ट क्लिक गर्नु होला। ई भन्ने पोइन्टमा लेफ्ट क्लिक गर्नुभयो भने त्यसलाई अब तपाईले बनाउने प्रयास गर्नुहोस् त, हुन्छ कि हुँदैन। पोइन्टमा लेफ्ट क्लिक गरे माउसको मैले सानो गराउन खोजे तर भएन। हेर्नुहोस् घुम्यो, यो रोटेट भयो। पोइन्ट डी को बेसमा रहेर यो घुमेको छ। त्यसैले रिजिड पोलिगन र पोलिगनमा के फरक रहेछ त भन्ने कुरा तपाईले बुझ्नुभयो होला। कसैलाई यसमा कन्फ्युजन छ भने कृपया क्वेशन सक्नुहुनेछ। नवीन सर, नवीन सर अगाडि बढौँ सर। ठिक छ, अगाडि बढ्नु। यसमा कसैलाई केही छैन। त्यसो भए म अब भेक्टर पोलिगनमा गएँ। अब यहाँ नजिक चाहिँ हामीसँग भेक्टर पोलिगन छ। यसमा अलिकति थपिदिउँ, यो रिजिड पोलिगनमा एउटा पोलिगनमा रिजिड पोलिगन त्यहाँ क्लिक गरेर यता दाब्नु ठ्याक्कै अनुरूप त्रिभुज आउँछ कि अनुरूप फिगर बन्छ, ठ्याक्कै कन्ग्रुएन्ट फिगर। त्यो कन्ग्रुएन्ट फिगर बनाउनलाई यो बढी यहाँ रिजिडमा जानु, त्यहाँ क्लिक गरेर अनि ठ्याक्कै यसमा क्लिक गर्नु त यसको कन्ग्रुएन्ट आउँछ, सिमिलर ट्रायंगल। सिम्पल ट्रायंगलमा गर्दा पनि त्यसको त्यो अनुरूप आउँछ। अनि यो ट्रायंगलका जुन भर्टिसेस घुमाउनु भयो त्यो अर्को पनि आफै थप गर्छ। सिम्पललाई लिनु न पहिले। जस्तै अब यहाँ हेर्नुस् है, जस्तै यहाँ नजिक हेर्नुस् त, तपाईहरुले हेर्न सक्नुहुन्छ। म्यामले धन्यवाद दिन चाहन्छु। तपाईले गएर यो रिजिड पोलिगन बनिसकेको छ। अब यो रिजिड पोलिगन बनिसकेपछि तपाईले माथि गएर त्यही रिजिड पोलिगनमा क्लिक गर्नु होला। रिजिड पोलिगनमा क्लिक गरिसक्नु भयो भने आएर यो अगाडि बनाएको रिजिड पोलिगन ट्रायंगलमा क्लिक गर्नुहोस्, अर्को फिगर आउँदैछ। हेर्नुस् है, अब यो दुईटा समरूप त्रिभुज सिमिलर पनि छन् दुईटै। अब यो कन्सेप्ट पनि विद्यार्थीलाई दिन सकिन्छ। अब हामीले यसलाई जता पनि सार्न सक्छ। सार्नको लागि फेरि त्यही प्रोसेस हो। जी पोइन्टमा गएर तपाईले लेफ्ट क्लिक गर्नुभयो भने त्यसलाई क्रसर गर्नुहोस् अनि अगाडि आफूलाई जहाँ लिन मन लाग्छ त्यही लिन सक्नुहुन्छ तपाईले। जस्तै मैले तल ल्याएँ, माथि लगे। सर त्यो सिम्पल पोलिगनबाट पनि रिजिडबाट एउटा ल्याउनु अनि सिम्पल पोलिगनको पोइन्टहरु मुभ गरेपछि उसको पनि मुभ गर्छ। त्यसो गर्नु त एकछिन रोक्नुस् है। जस्तै अब यहाँ नजिक हेर्नुस् है, म्यामलाई धेरै धेरै धन्यवाद। अब यहाँ नजिक अब यो हेर्नुस् है, यो सिम्पल पोलिगनमा पनि सिम्पल पोलिगनलाई पनि हामीले रिजिड पोलिगनमा कन्भर्ट गर्न सक्छौं। हेर्नुस् है कसरी भने त्यो सिम्पल पोलिगनलाई रिजिड पोलिगनमा लैजानको लागि तपाईले माथिको अप्सनमा गएर रिजिड पोलिगनमा क्लिक गर्नुभयो भने र त्यहाँ क्लिक गरिसकेपछि तपाईले त्यो सिम्पल पोलिगनमा आएर क्लिक गर्नुभयो भने अटोमेटिक अर्को कपी हुनेछ। यहाँ नजिक हेर्नुस् है। अब यसलाई अगाडि बढाउनको लागि तपाईले आफ्नो सीलाई मुभ गर्नु त सी र बी लाई पहिला सुरुको उसको अब यहाँ नजिक हेर्नुस्, कुनै एउटा पोइन्टलाई मैले ठुलो सानो बनाए भने त्यहाँ भएका अरु रिजिड पोलिगनहरु पनि के हुन्छन्, अरु त्यसका सिमिलर पोलिगनहरु पनि सानो ठुलो हुने गर्दछन्। हेर्नुस् है, सानो ठुलो हुने गर्दछन्। जस्तै यो बी पोइन्टलाई हामीले यता बढायौं भने यो पनि यता बढ्छ। हेर्नुस् है, ए पोइन्टलाई माथि लगेम भने यो ए पोइन्ट पनि यसरी बढ्ने गर्दछ। त्यसरी हामीले ट्रायंगलको कन्सेप्ट विद्यार्थीलाई दिन सक्छौं र रिजिड पोलिगनको कन्सेप्ट पनि दिन सक्छौं र हामीहरुले बुझ्न सक्छौं भन्ने मलाई लागेको छ। अब यसमा कुनै कन्फ्युजन त छैन नि सरहरुलाई? अब त्यसैगरी म यसलाई सबैलाई मैले स्क्रिन क्लियर सर भन्नु त। हजुर सर, कोले सोध्दै हुनुहुन्थ्यो?
स्क्रिन क्लियर गर्नु, कन्ट्रोल ए गरेर डिलिट गरेर ल्याउनु न। ए स्क्रिनको फिगर चाहिँ हटाइदिनु सर, अनि फेरि अर्को भेक्टर पोलिगन म ल्याउँदैछु सर। ल अब यहाँ नजिक हेर्नुहोस्, म भेक्टर पोलिगन, तपाईहरु पनि भेक्टर पोलिगनमा गएर क्लिक गर्नु होला। अब क्लिक गर्नुभयो भने तपाईले यो जुन सेतो पार्ट देख्नुभयो त्यसमा ग्राफ छ। तपाईहरुलाई म ग्राफ पनि देखाउँछु, यहाँ नजिक ग्राफ सहित देखाउँछु। ल यहाँ हेर्नुहोस्, म ग्राफ सहित देखाउँछु। ल हेर्नुहोस् है, अब म यहाँबाट भेक्टर पोलिगन ल्याउँछु। भेक्टर पोलिगन म बनाउँछु। यहाँ नजिक हेर्नुहोस्, एउटा पोइन्ट ए, अर्को पोइन्ट बी, अर्को पोइन्ट सी र अर्को पोइन्ट फेरि ए मा गएर क्लिक गर्नुहोस्। क्लिक गर्नुभयो, अब क्लिक गर्नुभयो भने एउटा ट्रायंगल बनेको छ। यहाँ नजिक हेर्नुहोस् है। अब यो भेक्टर पोलिगन अथवा यो भेक्टर पोलिगनबाट बनेको ट्रायंगलको क्यारेक्टरहरु के छ अब यहाँ हेर्नुहोस् है। मैले यसलाई मुभ बटनमा लगाए क्लिक गरे, तपाईले यहाँ नजिक ए र बी लाई तपाईले जुन स्टार्टिङ पोइन्ट हो त्यो पोइन्टलाई तपाईले कहिल्यै पनि आफ्नो इच्छा अनुसार सार्न, सानो बनाउन, ठुलो बनाउन, मुभ गर्न सक्नुहुन्न। यदि तपाईले त्यो स्टार्टिङ जुन पोइन्ट हो त्यो पोइन्टमा क्लिक गर्नुभयो भने त्यो सिंगै पोलिगनले मुभ हुने गर्दछ र बाँकी रहेका दुईटा पोइन्टलाई तपाईले आफ्नो इच्छा अनुसार जहाँ लान मन लाग्छ, जुन शेपको बनाउन मन लाग्छ, जुन साइजको बनाउन मन लाग्छ त्यही अनुसार बनाउन सक्नुहुनेछ। जस्तै यहाँ चाहिँ मैले हेर्नुस् त सी लाई मैले मुभ गरेको छु, मैले यता पनि लिन सक्छु, यसलाई मैले यता पनि ल्याउन सक्छु। त्यसैगरी मैले बी लाई यता पनि लिन सक्छु, मैले बी लाई यता पनि ल्याउन सक्छु। तर मैले ए लाई ल्याउन सक्दिन। हेर्नुस् है, मैले ए लाई खुम्च्याउन पनि सक्दिन र त्यसलाई फुकाउन पनि सक्दिन, किनकि भेक्टर पोलिगनमा स्टार्टिङ पोइन्टले गर्ने काम भनेको पुरै पोलिगनलाई नै एक ठाउँबाट अर्को ठाउँमा सार्ने काम गर्दछ। जस्तै मैले ए मा क्लिक गरे भने यो ट्रायंगललाई क्रस गर्नुभयो भने आफै मुभ भएर तपाईले सार्न सक्नुहुन्छ। हेर्नुस् है, तपाईलाई जहाँ लैजान मन लाग्यो त्यहाँ तपाईले लगेर सार्न सक्नुहुन्छ। तर अरु बाँकी रहेका दुईटा पोइन्टलाई तपाईले आफ्नो इच्छा अनुसार सानो ठुलो पनि बनाउन सक्नुहुन्छ। मैले बी को बी मा लेफ्ट क्लिक गरे, लेफ्ट क्लिक गरेर अगाडि बढ्दा हेर्नु सानो हुँदै गयो, यसलाई अझै तान्नुहोस्, ठुलो हुँदै जान्छ। सी लाई पनि तपाईले सानो बनाउन सक्नुहुन्छ, यसलाई ठुलो पनि बनाउन सक्नुहुन्छ, तपाई जुन सुकै साइडतिर पनि लिन सक्नुहुन्छ। तर स्टार्टिङ पोइन्ट जुन पोइन्टबाट हामीले सुरु गरेका थियौं त्यो पोइन्टलाई हामीले खुम्च्याउन पनि सक्दैनौं र त्यसलाई हामीले फुकाउन पनि सक्दैनौं। त्यसको काम भनेको पोलिगनलाई एक ठाउँबाट अर्को ठाउँमा सार्ने हो। यसरी तपाईले यो पोलिगनहरुलाई भेक्टर पोलिगन बनाउन सक्नुहुन्छ। यसमा कसैलाई कन्फ्युजन छ भने सरहरुले सोध्न सक्नुहुन्छ। यसको पनि त्यो रिजिटको जस्तै डुप्लिकेट बन्छ। यसको पनि मैले डुप्लिकेट बनाइदिन्छु, रिजिट जस्तै बनाइदिन्छु। हेर्नुस् है, जस्तै यहाँ नजिक क्लिक गर्नुभयो भने अर्को आइपुग्छ। अब यहाँ नजिक हेर्नुस् है, यहाँ नजिक मैले यो डी पोइन्टलाई सारे। अहिलेको जस्तो अहिलेको पोलिगनमा नर्मल पोलिगनलाई हामीले एक ठाउँबाट अर्को ठाउँमा जहाँ क्लिक गरे पनि जान्थ्यो, तर यो जाँदैन। त्यसैले यसको लागि कि त यसको बीचमा क्लिक गरेर जान पर्ने हुन्छ, कि त यसको स्टार्टिङ पोइन्टमा क्लिक गरेर जान पर्ने हुन्छ। अब यहाँ नजिक हेर्नुस् है त, मैले यो जुन सुरुको ओरिजिनल भेक्टर पोलिगन थियो त्यसलाई मैले सानो ठुलो बनाउने प्रयास गरे। ल हेर्नुस्, यो ठुलो सानो बनाए भने त्यसको डुप्लिकेट पनि सानो हुन्छ। मैले त्यसलाई ठुलो फुकाए भने त्यसको डुप्लिकेट पनि ठुलो हुँदै जान्छ। बुझ्नुभयो नि? मैले यसलाई मुभ गरे भने यो ट्रायंगल मुभ हुन्छ र यसको डी पोइन्टमा क्लिक गरेर मुभ गरे भने यो ट्रायंगल मुभ हुन्छ। र मैले पोइन्ट बी लाई खुम्च्याए भने यसको पनि पोइन्ट बी खुम्चिने हुन्छ। त्यसैले यसको सी मैले खुम्च्याए भने यसको सी पनि खुम्चिने हुन्छ। यसरी यसको डुप्लिकेट ट्रायंगल पनि बनाउन सकिन्छ। कसैलाई कन्फ्युजन भयो सोध्नु होला सरहरु। भेक्टर पोलिगनबाटै पनि बन्छ, यो रिजिटबाट जानुभयो हजुर? भेक्टर पोलिगनबाटै बन्छ म्याम, बन्छ। भेक्टर पोलिगनमा पनि क्लिक गरेर जानुभयो भने तपाईको बन्छ। हेर्नुस् है, भेक्टर पोलिगनबाट पनि बन्छ। मैले रिजिटबाट गए, जताबाट जाँदा पनि पुरै एउटै हो, तर जानी राख्दा फरक नपर्ला। त्यसैले भेक्टर पोलिगनबाट जानको लागि तपाईले के गर्नु होला भने माथि गएर भेक्टर पोलिगनमा क्लिक गर्नु होला। भेक्टर पोलिगनमा क्लिक गर्नुभयो भने जुन अगाडिको ओरिजिनल भेक्टर पोलिगन हो त्यसमा क्लिक गर्नुभयो भने त्यसको डुप्लिकेट पोलिगन अटोमेटिक आउने छ। त्यसपछि तपाईले
त्यसको स्टार्टिङ पोइन्ट जे मा गएर मुभ गर्नु होला। मुभ गरिसकेपछि जे मा गएर तपाईले सार्न सक्नुहुनेछ। हेर्नुस् है मैले सारेको छु। यसरी तपाईहरुले यसका डुप्लिकेट ट्रायंगलहरु पोलिगनहरु बनाउन सक्नुहुनेछ। अब यसमा केही कन्फ्युजन छ भने सोध्न सक्नुहुनेछ। नैबे म सर्कलतिर गएँ। सरहरु कसैलाई केही छ? सर म्यामहरुलाई? ठिक छ सर, जाउँ अब अगाडि। धन्यवाद सर। अब सर्कलतिर लाग्दा होला। ल म सर्कलतिर गएँ। अब सर्कलतिर जानको लागि सम्पूर्ण सर म्यामहरु हामीसँग भएको टुल बार मध्येको 6 टुल बारमा जानुभयो भने तपाईले त्यहाँ सर्कल देख्न सक्नुहुनेछ। त्यहाँ सर्कल भित्र क्लिक गर्नुभयो भने तपाईले धेरै पार्टहरु देख्नुहुनेछ। हेर्नुस् है, तपाईले 6 टुल बारमा जानु होला। 6 टुल बारमा जानुभयो भने त्यो 6 टुल बारमा लेफ्ट क्लिक गर्नुहोस् माउसले। क्लिक गर्नुभयो भने हामीलाई धेरै अप्सनहरु देखाउने छ। त्यहाँ मध्येको एउटा फर्स्ट अप्सन छ सर्कल विथ सेन्टर थ्रु पोइन्ट भन्ने छ। सेकेन्डमा छ सर्कल सेन्टर एन्ड रेडियस भन्ने छ। यसैगरी यहाँ डिफरेन्ट टाइपका हाम्रा पार्टहरु छन्। यो सबै पार्टहरु मध्ये पनि म आज तपाईहरुलाई फर्स्ट र सेकेन्ड पार्ट गरेर देखाउने प्रयास गर्नेछु। यसमा तपाईहरुले पनि ध्यान दिएर हेर्दिनु होला। तपाईले पनि सँगसँगै गर्दै जानु होला। अब म तपाईलाई सबैभन्दा पहिले इनपुटबाट म सर्कल बनाउन सिकाउँदै छु। इनपुटको युज गरेर म सर्कल बनाउन सिकाउँदै छु। सम्पूर्ण सर म्यामहरुले अल्जेब्रिक पार्टमा रहेको इनपुटमा गएर क्लिक गर्नु होला। क्लिक गरिसकेपछि मैले एउटा सर्कल बनाउँदै छु जुन सर्कलको सेन्टर पोइन्ट मैले ओरिजिनमा बनाउँदै छु। अब त्यसको लागि के गर्ने भन्ने सोच्नु भएको होला। त्यसको लागि तपाईले इनपुट बारमा जानुभयो भने इनपुट बारमा गएर शिफ्ट सँग 9 हान्नु होला। शिफ्ट सँग 9 हान्नु भयो भने एउटा ब्राकेट आउँछ। अब ब्राकेट आइसकेपछि अब हामीले बनाउने सर्कलको सेन्टर पोइन्ट कहाँ राख्ने त? यदि तपाईले 1 2 लेख्नु भयो भने 1 2 भन्ने पोइन्टमा बन्ला। 3 2 लेख्नु भयो भने 3 2 मा बन्ला। नर्मल्ली मैले यो सर्कलको सेन्टर पोइन्ट म ग्राफको ओरिजिनमा बनाउँदै छु। त्यसैले तपाईले यहाँ ब्राकेट भित्र 0,0 लेख्नु होला र इन्टर गरिदिनु होला। अब ग्राफिक भ्यूमा तपाईले देख्नु भयो एउटा ए भन्ने पोइन्ट आएको छ। गर्नुभयो सर म्यामहरुले? हामीसँग एउटा ए भन्ने पोइन्ट आएको छ। अब यहाँबाट तपाईले सर्कल बनाउनु पर्ने छ। हामीले सर्कल बनाउनको लागि तपाई इनपुट बारमा जानु होला। इनपुट बारमा गएर सर्कल लेख्नु होला। CIR सर्कल लेख्ने बित्तिकै तपाईले यहाँ धेरै अप्सनहरु देख्न सक्नुहुनेछ। हेर्नुस् है, सर्कल SIR लेख्नु भयो भने मात्रै तपाईले धेरै पार्टहरु देख्नुहुनेछ। यहाँ चाहिँ धेरै अप्सनहरु आउने छन्। त्यहाँ मध्येको म सबैभन्दा फर्स्टको अप्सन सिलेक्ट गर्न चाहन्छु। हामीसँग सेन्टर पोइन्ट आइसकेको छ। हामी रेडियस हामी बनाउँछौं। त्यसैले तपाईहरुले सेन्टर पोइन्ट लगिसकेपछि फेरि इनपुट बारमा जानु होला। इनपुट बारमा गएर तपाईले CIR मात्र लेख्नु भयो भने तपाईलाई सर्कल पोइन्ट रेडियस भन्ने आउँछ। त्यसमा गएर क्लिक गर्नु होला। अब मैले यसलाई अलि बढाएँ। हेर्नुस् है, अब त्यहाँ गएर क्लिक गर्नुभयो भने त्यहाँ पोइन्ट मागेको छ। अब फेरि तपाईले भन्ने बित्तिकै कुन पोइन्ट हान्ने भन्ने कुरा कन्फ्युजन नहुनु होला। अब यहाँ नजिक पोइन्ट भन्ने बित्तिकै हाम्रो सेन्टर पोइन्ट हो भनेर सम्झिनु होला सर म्यामहरु। यहाँ नजिक हाम्रो सेन्टर पोइन्ट के राख्ने त? BCDEFG के राख्ने त? अब त्यो पनि कन्फ्युजन हुन सक्छ। त्यसैले सबैभन्दा पहिले ग्राफिक भ्यूमा जानु होला। ग्राफिक भ्यूमा गएर सेन्टर पोइन्टको नाम के छ हेर्नुस्। यहाँ नजिक हामीसँग ए भन्ने सेन्टर पोइन्ट छ। अब तपाईले यो पोइन्टको ठाउँमा शिफ्ट सँग ए क्लिक गर्नु होला। क्यापिटल ए आउनेछ किनकि हाम्रो सेन्टर पोइन्ट पनि क्यापिटल ए नै छ। त्यसपछि तपाईले ट्याब हान्नु होला। ट्याब हान्नु भयो भने ट्याब हाने पनि आउनु पर्ने हो।
ठिकै छ। अब यहाँ नजिक मैले यसलाई क्रस गरेर मैले सिलेक्ट गरेँ। अब यहाँ नजिक हाम्रो रेडियस के हान्ने त भन्ने कुरा छ। अब रेडियस तपाईले आर पनि हान्न सक्नुहुन्छ र अब मैले एउटा फिक्स सर्कल बनाउँदै छु। फिक्स सर्कल भनेको फिक्स रेडियस भएको म एउटा सर्कल बनाउँदै छु। त्यसैले मैले यो नयाँ बन्ने सर्कलको रेडियस मैले 5 हान्दै छु। मैले 5 हान्दै छु। अब तपाईले यता ग्राफिक भ्यूमा देख्नुभयो सर्कल बनेको छ। सबै सर म्यामहरु देख्नु भएको छ होला। अब तपाईहरुले यदि यो बनाउनु भयो भने अब विद्यार्थीलाई हामीले के पनि भन्न सक्छौं भने यो सर्कलको इक्वेसन के हो त भनेर पनि भन्न सक्छौं। यो सर्कलको इक्वेसन हेर्नुस् त हामीलाई एनर्जी लेखिदिएको छ x² + y² = 25। हामीलाई थाहा छ कि सर्कलको इक्वेसन। त्यसैले यो सर्कलको इक्वेसन हामीलाई x² + y² लेख्यो। फेरि कन्फ्युजन होला x - h को होल स्क्वायर + y - k को होल स्क्वायर किन लेखेन भन्ने होला। किनभने यसको सेन्टर पोइन्ट ओरिजिनमा भएकोले हामीसँग यसको इक्वेसन x² + y² आएको हो। अब यहाँ नजिक हामीसँग एउटा सर्कल बनिसकेको छ। यहाँसम्म कुनै सर म्यामहरुलाई समस्या छ भन्ने मलाई भन्न सक्नुहुन्छ? एकचोटी रिपिटेसन गरिदिने कुरा आयो सर। ओके सर, म फेरि रिपिट गर्न चाहन्छु। सरले यो टुल्सलाई पनि प्रयोग गरेर देखाइदिनुस् न। दुईटै अप्सनबाट हामीले गर्न सकिन्छ। एउटा त हामी इनपुट बक्सबाट लेखेर कुराकानी भयो, अर्को टुल्सबाट पनि दुईटै एकचोटी गरेर। म दुईटैबाट देखाउँछु सर। पहिला इनपुटबाट र अनि पछि यता उबाट बटनबाट। अलि बिस्तारै गर्नु सर। ओके सर। ल सम्पूर्ण सर म्यामहरु सुरुमा म इनपुटबाट देखाउँदै छु। तपाईहरु सुरुमा इनपुटमा गएर क्लिक गर्नु होला। सबैको इनपुटमा क्लिक भयो होला। त्यहाँ गएर तपाईले थिच्नु भयो भने माउसले त्यहाँ एउटा लाइन देखाउँछ। लाइन क्लिक गरिरहेको छ हेर्नुस् त। अब त्यहाँ नजिक हामीले सेन्टर पोइन्ट ल्याउन पर्ने छ। अब यहाँ नजिक हेर्नुस् है, सेन्टर पोइन्ट ल्याउन पर्ने छ। त्यसैले अब इनपुटमा गएर तपाईले शिफ्टसँग 9 थिच्नुहोस्। शिफ्टसँग 9 थिच्नु भयो भने एउटा ब्राकेट आएको छ। त्यो ब्राकेट भित्र एउटा लाइन क्लिक गरिरहेको छ। त्यहाँ हामीलाई सेन्टर पोइन्ट लेख्नु पर्ने छ। अब तपाईले सेन्टर पोइन्ट कहाँ बनाउन चाहनुहुन्छ? यदि तपाईले सेन्टर पोइन्टलाई सर्कलको सेन्टर पोइन्ट 1 2 मा बनाउन चाहनुहुन्छ भने त्यो लेख्न सक्नुहुन्छ। 3 2 पनि लेख्न सक्नुहुन्छ। 4 5 पनि लेख्न सक्नुहुन्छ। तर म नर्मली सेन्टर सर्कलको सेन्टर म ग्राफको ओरिजिनमा बनाउन चाहन्छु। त्यसैले अब त्यहाँ ब्राकेट भित्र तपाईले 0 लेख्नुहोस्, 0 टाइप गर्नुहोस् र कमा टाइप गर्नुहोस् र फेरि 0 टाइप गर्नुहोस्। किनभने x कोअर्डिनेट र y कोअर्डिनेट हाम्रो सेन्टर पोइन्टमा 0 0 हुने भएकाले हामीले 0 0 टाइप गरेका हौं। त्यो टाइप गर्नुभयो भने तपाईको ग्राफमा देखाइसक्यो एउटा सेन्टर पोइन्ट। अब त्यसलाई 0 0 लेखिसक्नु भयो भने त्यसलाई इन्टर गरिदिनुस्। इन्टर गर्नुभयो भने तपाईलाई सेन्टर पोइन्टको नाम अटोमेटिक आउनेछ। हेर्नुस् त, अटोमेटिक ए भन्ने सेन्टर पोइन्टको नाम आएको छ। यहाँसम्म सबै सर म्यामहरुले गर्नुभयो होला, नभए सरलाई भन्न सक्नुहुनेछ। अब हामी सर्कल बनाउँदै छौं। सर्कलको सेन्टर पोइन्ट त आयो, तर अब हामीलाई सर्कल चाहिएको छ। त्यसको लागि तपाईले इनपुटमा जानुहोस्। फेरि त्यही इनपुटमा जानु होला। त्यही इनपुटमा गएर CIRCLE लेखे पनि हुन्छ, नभए CIR लेख्ने बित्तिकै तपाईलाई यहाँ धेरै अप्सनहरु आउनेछन्। हेर्नुस् है, हामीलाई फर्स्ट सेकेन्ड धेरै अप्सनहरु आएका छन् यहाँ। अब यहाँ मध्येको तपाईले फर्स्ट अप्सनलाई तपाईले क्लिक गर्नु होला। मैले फर्स्ट अप्सन क्लिक गरे। फर्स्ट अप्सनलाई क्लिक गर्नुभयो भने यहाँ नजिक तपाईलाई पोइन्टमा हेर्नुस् त हरियो हरियो देखाएको छ, कालो कालो देखाएको छ, सेडेड देखाएको छ। त्यसले के भनेको भने सर म्यामहरु त्यहाँ अब बनाउने तपाईहरुले बनाउने सर्कलको सेन्टर पोइन्टको नाम लेख्नुहोस् भनेको छ। अब त्यसैले हामीले बनाउने सर्कलको सेन्टर पोइन्टको नाम हामीले अघि ए भनेर लगेका छौं। त्यहाँ तपाईले क्यापिटल ए नै लेख्नु पर्ने हुन्छ। क्यापिटल ए लेख्नको लागि शिफ्टसँग ए हान्नु होला, क्यापिटल ए आउनेछ।
त्यसपछि तपाईले ट्याब हान्नु होला। ट्याब हान्नुभयो भने रेडियसमा गएर सेडेड देखाउनेछ। त्यसले भनेको तपाईले बनाउने सर्कलको रेडियस कति युनिट राख्न चाहनुहुन्छ भनेको त्यसले। अब तपाईले आफ्नो इच्छा अनुसार राख्न सक्नुहुन्छ। मैले बनाउने सर्कलको रेडियस 5 युनिट राख्न चाहे, त्यसैले मैले त्यहाँ 5 इनपुट गरे। अब तपाईले देख्न सक्नुहुन्छ हाम्रो ग्राफमा सर्कल आइसकेको छ। अब यसलाई इन्टर गरिदिनुहोस्। हाम्रो सर्कल आइसक्यो, हेर्नुहोस् है। यसमा कन्फ्युजन छ पनि सरलाई कसैलाई छ? हैन सर, जाऊ अघि। अब तपाईलाई म यहीबाट विद्यार्थीलाई सर्कलको रेडियस जहिले पनि इक्वल हुन्छ भनेर देखाउनको लागि के गर्ने त म त्यो सिकाउँदैछु। सर्कल त बन्यो, सर्कलसँग रेडियस हुन्छ, डायमिटर हुन्छ, तर म डायमिटर नदेखाएर रेडियस बराबर हुन्छ भनेर विद्यार्थीलाई कसरी देखाउने त्यो म देखाउँदैछु। त्यसको लागि तपाईले अब मुभमा गएर क्लिक गर्नु होला। मुभ भन्दा पछि तपाईले थर्ड बारमा जानु होला। जानुभयो सरहरु? थर्ड टुलबारमा जानु होला। थर्ड टुलबारमा गएर लाइन छ, लाइन सेगमेन्टमा क्लिक गर्नु होला। लाइन सेगमेन्टमा क्लिक गर्नुस्। अब लाइन सेगमेन्टमा क्लिक गरिसकेपछि तल भनेको छ, हेर्नुस् त, तल हामीलाई के भनेको छ? सिलेक्ट टु पोइन्ट और अप्सन भनेको छ। अब हामीले दुईटा पोइन्ट सिलेक्ट गर्नुपर्ने छ। रेडियसको लागि दुईटा पोइन्ट हुन्छ, एउटा सेन्टर पोइन्ट हुन्छ भने अर्को पोइन्ट सर्कमफ्रेन्समा हुन्छ। त्यसैले अब सेगमेन्टमा तपाईले क्लिक गर्नुहोस्। सेगमेन्टमा क्लिक गरिसक्नुभयो भने तपाईले गएर सेन्टर पोइन्ट ए मा माउस लगेर लेफ्ट क्लिक गर्नुहोस्। त्यसैगरी तपाईले यसको सर्कमफ्रेन्सको पोइन्टमा गएर क्लिक गरिदिनुहोस्। हामीसँग एबी भन्ने एउटा सेगमेन्ट बनेको छ, हेर्नुहोस् है। गर्नुभयो सर म्यामहरुले यहाँसम्म? हेला सर? भयो सर, भयो सर। अब यहाँजी अब मैले के गर्न चाहे भने यो मैले ग्राफलाई हटाइदिन चाहे, हेर्नुस् है। अब मैले यो ग्राफलाई हटाइदिन चाहे भने माथि राइट ह्यान्ड साइडको माथि हेर्नुस् त ग्राफहरुको अप्सन आएको छ। फर्स्ट अप्सनलाई क्लिक गर्नुहोस्, एक्सिट हटेर जानेछ। सेकेन्ड अप्सनलाई क्लिक गर्नुहोस्, त्यहाँ पनि धेरै अप्सनहरु देखाउँछ। मैले पुरै सेतो वाला अप्सन क्लिक गरे। अब हामीसँग सर्कल मात्रै बाँकी रह्यो। यहाँसम्म कसैलाई कन्फ्युजन छ भने भन्नु होला। त्यसैगरी अब यहाँ चाहिँ यो हामीसँग एबी भन्ने रेडियस बनेको छ। एबी भन्ने हामीसँग रेडियस बनेको छ। अब यो यहाँ चाहिँ एबी मा एफ भन्ने सिम्बल आएको छ। यो एफ भन्ने सिम्बल भनेको यो लाइनको नाम हो। यसलाई तपाईले सो लेभल गरिदिन सक्नुहुन्छ। सो लेभल गर्नको लागि सरहरु त्यो एफ मा जानु होला। एफ मा गइसकेपछि तपाईलाई औलो देखाउने छ। औलो देखाइसकेपछि तपाईले राइट क्लिक गर्नु होला। राइट क्लिक गर्नुभयो भने सो लेभल भन्ने आउने छ, हेर्नुस्। त्यहाँ गएर तपाईले सो लेभलमा क्लिक गरिदिनु होला। त्यसैगरी सी भन्ने सर्कलको नाम हो। अब यो सी भन्ने पोइन्टलाई पनि हामी रिमुभ गर्न चाहन्छौं। त्यसैले त्यो सी मा जानुभयो भने तपाईलाई एउटा औलो देखाउने छ। त्यो ठाउँमा गएर तपाईले राइट क्लिक गर्नुहोस्। सो लेभल भन्ने आउने छ, सो लेभल गरिदिनुहोस्। गर्नुभयो सर म्यामहरुले? गर्नुभयो? भयो सर, भयो। अब यहाँ चाहिँ हेर्नुस् है। अब यो एबी भनेको हाम्रो रेडियस हो। अब यो रेडियसलाई मैले मुभ गर्छु। मैले यसलाई मुभ गरेर देखाउँछु तपाईहरुलाई। एनिमेसन अन हुन पर्ने थियो तर भएन। किन भएन? एनिमेसन अन हुन पर्ने हो। ठिकै छ। म यो पोइन्टलाई मुभ गरेर सर एनिमेट गर्दैन। हजुर सर, त्यो हजुरले त्यो सुरुमा गएर के अरे डिट्याच गर्नु त बीलाई।
एक्सिस ल्याउनु न एकचोटि एक्सिस ल्याउनु त एक्सिसमा परेको भएर हिँडेन त्यो एकचोटि एक्सिस ल्याउनुहोस् न पोइन्ट एक्सिस ल्याउनुहोस् ल सर ल ल अनि त्यो डिटिएच मा जानुहोस् अब डिटिएच मा के एट्याच डिटिएच छ नि एट्याच मा सुरुमा के पोइन्ट भटा हजुर हजुर अप्सन त्यो एक्स एक्सिसबाट एट्याच डिटेच पोइन्टमा जानु त तल झर्नु गराउनु के होइन डिटिएच छ नि तल यसलाई डिटेच गर्दैछु हुन्छ नभए त्यो बी पोइन्ट फाल्दिन अर्को पोइन्ट सर्कलमा ल्याइदिनु जसरी पनि चल्छ यहाँबाट मैले यसरी लगे पनि हुने हो बी लाएर एक्सिस लानु बी लाएर एक्स एक्सिसलाई हेरी ल्याउनु त एट्याच त्यही बस्यो एकछिन बी सर पोइन्ट फाल्दै अर्को पोइन्ट लिए नि हुन्छ सर सर्कम फेसमा कुनै एउटा पोइन्ट लिनुहोस् तपाईँको पोइन्ट घुमिहाल्छ अब यो घुम्छ बरु यो घुमेर काम भएन ये घुम्छ सर यहाँ नजिक म घुम्नु सर एकैछिन यतै घुम्छ मैले यसलाई मैले डिलिट नै गरिदिए यसलाई पनि मैले डिलिट गर्दिनु अर्को पोइन्ट लिदिनु ल सर्कल मैले एउटा पोइन्ट लिनुस् त पोइन्ट वन अब्जेक्टबाट एउटा पोइन्ट लगे मैले यहाँ क्लिक गरे त्यहाँ राख्नु माथि राख्नु के माथि त्यहाँ राखेर हुन्न अब मैले यसलाई लाइन सेगमेन्टले जोड्दा हुन्छ हैन सर हुन्छ सर हुन्छ अब लाइन सेगमेन्टले जोडे अब बिलाई एलिमेन्ट गर्दै हुन्छ है ल थ्यांक यू सर थ्यांक यू अमिक सर धन्यवाद हजुरलाई धेरै धेरै अब यहाँ नजिक यो एक्सिसमा गर्दा हुँदो रहेन सर अब मैले यसलाई हटाइदिए हेर्नुस् है ग्राफलाई मैले हटाइदिए अब यहाँ नजिक अब हामीले विद्यार्थीलाई यो एबी भनेको रेडियस हो अब यो एबी रेडियस जता जाँदा पनि इक्वल हुन्छ भनेर विद्यार्थीलाई देखाउनु पर्ने छ देखाउनको लागि तपाईहरुले पनि यो बनाउनु भयो होला सबै सर म्यामहरुले बनाउनु भयो होला नबनाएको भए सरहरुले भन्न सक्नुहुनेछ है अब तपाईले यो बी पोइन्टमा गएर राइट क्लिक गर्दिनुस् राइट क्लिक गर्नुभयो भने तपाईलाई तल एनिमेसन भन्ने आउनेछ हेर्नुस् त त्यो एनिमेसनमा गएर तपाईले क्लिक गर्दिनु भयो भने यो आफै मुभ हुनेछ हेर्नुस् है अब तपाईहरुले देख्नु भयो नि विद्यार्थीलाई भन्न सकिन्छ कि रेडियस जहिले पनि बराबर हुन्छ भनेर हेर्नुस् है यो बनाउने कुरामा कुनै सर म्यामहरुलाई समस्या छ भने हाम्रो सरहरुलाई भन्नु होला नरस सर हजुर सर त्यसलाई पज गर्नु त एकचोटी ओके सर अब त्यो एबी लाई सिलेक्ट गरेर त्यसको भ्यालु निकाल्दिनु साइडबाट त्यसलाई सिलेक्ट गरेर भ्यालु ल्याइदिनु सर्कलले रिपिट भन्दै हुन्छ सर लेन्थबाट जानु पर्यो हजुर सर यसको लेन्थ निकाल्न खोज्नु भएको छ त्यसलाई सिलेक्ट गर्नु टपमा हेर्नु त टपमा जानु टपमा ए लेखेको हेर्नु त ताला लगाएको छ चाबी भएतिर त्यहीबाट नि यता अर्को लाइन राइट उतै लास्ट कम्प्युटरको छेउमा अझै अर्को साइड सर जहाँ ओपन फाइल्स हुन्छ नि त्यतातिर के उता तल लाइन्सको टुलबाट नै आउँछ सर सेगमेन्ट त्यहाँ लेन्थ भन्ने पनि छ कि कता छ के एंगलमा छ यसमा पनि होला सर सबर भ्यालु भन्ने यहाँ पनि होला जस्तो लाग्छ मलाई सेटिङमा पनि छ होला और जानु त्यहाँ पनि आहा त नेम आछ त सो लेभल नेम लेखेको छ त्यहाँ क्लिक गर्नु हो त्यहाँबाट क्लिक गर्नु त त्यहाँ भ्यालु बनाउनु धन्यवाद सर धेरै धन्यवाद ल आएछ ल अब यहाँ चाहिँ यसको लेन्थ 5 cm भएको कुरा पनि तपाईहरुले थाहा पाइसक्नु भयो है भनेको रेडियस भनेको 5 cm नभएर यहाँ युनिटको कुरा छ हामीले cm भनेका छैनौं हामीलाई यहाँ युनिटको कुरा छ त्यसैले हाम्रो यो सर्कलको रेडियस 5 युनिट छ भन्ने कुरा विद्यार्थीलाई यसरी सिकाउन सकिन्छ सर म्यामहरुलाई फेरि रिपिट गर्नुपर्छ भने म गर्दिन तयार छु छ भने भन्नु होला यहाँ कसरी रोक्ने भन्नु भएको छ तलको पज बटनमा गएर क्लिक गर्नु होला रोकिन्छ है सरहरु ल सर यहाँ गएर रोक्नु पज बटन त्यहाँ गएर क्लिक गर्नु भने आफै रोकिन्छ यो बनाउनमा कसैलाई समस्या छ सरहरु भन्नुहोस् है एकचोटी लेन्थ भन्नु भएको छ लेन्थको एकचोटी गरेर सर्कल बनेन भन्नु भएको छ धेरै त्यो माथि के छ म फेरि रिपिट गर्दिन त सर रिपिट गरिदिनु सर एकपल्ट यहाँ धेरैको रिपिट भन्ने कुरा आछ
इनपुटमा नगएर अब अर्को तरिकाले गरिदिनु अर्को तरिकाले गर्दिनु त टुल्सबाट डाइरेक्ट ड्याङ ड्याङ ल्याएर गरिदिनु त साथीहरुले सजिलो हुन्छ पछि त्यता गर्नु मैले गरिहाल्छु इनपुट नगरिकन पोइन्ट सिलेक्ट गरेर बनाइदिनु त मैले गरिहाले सर इनपुटको प्रयोग नगर्नुस् त जस्तै यहाँनेजी तपाईहरु सर्कलमा जानुहोस् सर्कलमा गएर यहाँनेजी हेर्नुस् है अब फर्स्टको सर्कल बनाए मैले फर्स्ट सर्कलमा के भनेको छ भने सर्कल विथ सेन्टर थ्रु पॉइंट भनेको छ एउटा पॉइन्टबाट सर्कल पास भएको देखाउनु छ हामीले हजुर सर नमस्ते सर पहिला हेरियो होमलाई क्लिक गर्नु त सर त्यो होमलाई क्लिक गरिदिनु न पहिला तल हेर होम बटनलाई क्लिक गर्नु तल मैले एरो देखाएको छु नि ल सर स्ट्यान्डर्ड पोजिसनमा बस्नु सर ल अब यहाँनेजी हेर्न सक्नुहुन्छ तपाईहरुले है अब यहाँ जानु भयो भने ल हेर्नुस् है अब यो अप्सनमा जानु होला माथि सर्कलमा जानुहोस् सर्कलमा जानु भयो भने सर्कल विथ म अहिलेको इनपुटबाट थियो भने म अहिले डाइरेक्ट गएँ सर्कल विथ सेन्टर एन्ड थ्रु पॉइंट भनेको छ त्यहाँ क्लिक गर्नु होला सर म्यामहरु त्यहाँ क्लिक गर्नुभयो भने अब सर्कलको सेन्टर पॉइंट हामीले कहाँ बनाउने अब सर्कलको सेन्टर पॉइंट तपाई जहाँ बनाउन चाहनुहुन्छ त्यही गएर क्लिक गर्न जस्तै मैले यहाँ गएर क्लिक गरे हेर्नुस् है सर्कल बन्यो है अब मैले यही सर्कल बनाउन चाहे भने यहाँ सर्कल बनेको छ यो सर्कल यतिकै छोड्दैन हेर्नुस् है हामीले अर्को पॉइंट सिलेक्ट नगरेसम्म यो सर्कलले छोड्दैन त्यसको लागि मैले यसलाई अलिकति ठुलो बनाएर सर्कमफ्रेन्समा एउटा ठाउँमा पॉइंट क्लिक गर्दिए अब हामीसँग सर्कल बनेको छ हेर्नुस् है हामीसँग सर्कल बन्यो सरहरुले बनाउनु भयो बनाउनु भयो सर म्यामहरुले भयो सर ठीक छ अब यो सर्कलको रेडियस हामीले बनाउनु पर्ने भयो अब रेडियस बनाउनको लागि सर म्यामहरु फेरि तपाईले माथि त्यहाँ जानु होला थर्ड टुलबारमा गएर सेगमेन्टमा क्लिक गर्नु होला जानु भयो होला सेगमेन्टमा तपाईले चुज गर्नु भयो भने सेलेक्ट टु पॉइंट और अप्सन्स भनेर भन्छ त्यसैले अब तपाईले एउटा ए मा क्लिक गर्नुहोस् त्यसैगरी बी मा क्लिक गर्नुहोस् हामीसँग एफ भन्ने पॉइंट सरी एफ भन्ने लाइन सेगमेन्ट आएको छ यहाँसम्म पनि बनाउनु भयो सर म्यामहरुले अब यहाँसम्म बनाउनु भयो भने अब यो एबी को लेन्थ कसरी निकाल्ने भन्ने कुरा रह्यो हेर्नुस् है अब यो एबी को लेन्थ निकाल्नको लागि तपाई मुभमा जानु होला पहिलो कुरा मुभ भइसकेपछि आएर तपाईले त्यो लाइनलाई क्लिक गर्नुहोस् सिलेक्ट भयो अब त्यही लाइनबाट त्यो औंलालाई नहटाइकन तपाईले राइट क्लिक गर्नुहोस् माउसको राइट क्लिक गर्नुभयो भने तपाईको तल सेटिङ आउनेछ हेर्नुस् है सेटिङमा जानु होला सेटिङमा क्लिक गर्नु होला म बिस्तारै गएको छु सेटिङमा क्लिक गर्नुभयो अब त्यहाँ सर्कलको नाम आयो डेफिनेसनमा सेगमेन्ट आयो धेरै कुराहरु आएका छन् त्यहाँ मध्येको तपाईले पर नाम लेखेको अप्सनमा गएर क्लिक गर्नुहोस् नामको ठाउँमा नेम एन्ड भ्यालु भ्यालु क्याप्सन एन्ड भ्यालु भन्ने आएको छ अब हामीलाई यो सेगमेन्टको लेन्थ चाहिएको छ त्यसैले त्यो लेन्थ ल्याउनको लागि भ्यालुमा क्लिक गर्दिनुहोस् अब माथि क्रस गरेको चिन्हमा गएर क्लोज गर्दिनुहोस् यो सेगमेन्टको पुरै लेन्थ हामीसँग आयो हेर्नुस् है यो एबी भन्ने सेगमेन्टको लेन्थ 4.56 युनिट रहेछ अब यो हाम्रो रेडियस हो हाम्रो रेडियस भनेकै यही पोइन्ट हो हेर्नुस् है अब तपाईले यो बी भन्ने पोइन्टमा गएर तपाईले लेफ्ट क्लिक गर्नुभयो भने र लेफ्ट क्लिक गरिसकेपछि तपाईले यो सर्कललाई सानो ठुलो जति पनि बनाउन सक्नुहुन्छ जता पनि लिन सक्नुहुन्छ हेर्नुस् है ठुलो पनि बनाउन सक्नुहुन्छ सानो पनि बनाउन सक्नुहुन्छ अझै सानो पनि बनाउन सक्नुहुन्छ तपाईले आफ्नो इच्छा अनुसार बनाउन सक्नुहुन्छ अब यो बी भन्ने पोइन्टलाई तपाईले घुमाउन चाहनुहुन्छ भने
लगाइदिनुहोस् यसरी, यो सर्कललाई पुरै घुमाउन मिल्छ। हेर्नुहोस् अब बीमा क्लिक गरेर क्रसर गर्नुभयो भने, घुमाउनु भयो भने यो आफै घुम्छ। अब यसरी यो सर्कल बनाउन सकिन्छ एउटा पोइन्टको हेल्प लगेर। यहाँसम्म कुनै सर मेम्बरलाई कन्फ्युजन छ भने सोध्न सक्नुहुनेछ। सर कसैलाई कन्फ्युजन छ? अम्बिक सर? होइन सर, अम्बिक सर? छैन होला सर, यो चाहिँ छैन सर। अब अर्को गरौँ। अब यो भन्दा अब पछि यसो गरौँ सर, अब यसलाई डिलिट गर्ने, डिलिट गर्नको लागि हेलो सर। एउटा फाइल बनाउने गरेर सर। रेडियस, सर। डायमिटर, कड खिच्दियौ अनि त्यसको टेक्स्ट लेखेर अनि ढुङ्गाइदिउँ अनि त्यसो भए सरले यसलाई एउटा डकुमेन्ट पनि बन्छ। यसैलाई गरौँ है सर त? यसैलाई गरिदिउँ। ल त्यसो भए अब यहाँनिर मैले यो ग्राफलाई हटाइदिएँ, हेर्नुहोस् है। ग्राफ हटाइदिउँ अनि त्यसलाई ट्याक्क लेखेर एउटा डकुमेन्ट सरलाई पनि सेभ गर्न मिलोस्। अब तपाईहरुले यहाँनिर नमस्ते म एउटा यसको डायमिटर नमस्ते बनाउँदैछु, हेर्नुहोस् है। हजुर सर। ग्राफ कसरी हटाउनु भयो त्यो पनि भन्नु त। अघि नै एकजना सरले सोध्नु भयो त्यो। त्यसको लागि तपाईले अघि त्यसको लागि पहिला मुभमा जानु होला। मुभमा गइसकेपछि आएर यो सेतो प्लेन छ, त्यहाँ गएर क्लिक गर्नुभयो भने तपाईलाई माथि अप्सन देखाउने छ, हेर्नुहोस् राइट साइडमा एक्सिस देखाउने छ, अनि ग्राफका लाइनहरु देखाउने छ, होम देखाउँछ, सेटिङ देखाउँछ। त्यहाँ मध्येको तपाई एक्सिस ल्याउन चाहनुहुन्छ भने त्यहाँ क्लिक गरिदिनुहोस्, एक्सिस आउँछ। अनि तलतिरपट्टि जानुभयो भने ग्राफ छ, त्यहाँ गएर हेर्नुहोस् तलतिर एउटा सेतो पार्ट छ, उतापट्टि अर्को छ, अर्कोमा क्लिक गर्नुहोस्, ग्राफ आयो। अब यसलाई हटाउन चाहनुहुन्छ भने फेरि त्यही प्रोसेस गर्नुहोस् है। माथि गएर एक्सिसमा क्लिक गर्नुहोस्, एक्सिस हटेर जान्छ। अनि त्यही तलतिरको सेकेन्ड अप्सनमा गएर क्लिक गर्नुहोस्, त्यहाँ जानुभयो भने तलतिरको धेरै अप्सन देखाउँछ, हेर्नुहोस् है। तपाई कस्तो कस्तो किसिमको ग्राफ देखाउन चाहनुहुन्छ अप्सन देखाउँछ। त्यहाँमध्ये मैले चाहिँ अहिले सेतो मात्र देखाउन चाहन्छु, सेतो कपी जस्तै सेतो देखाउन चाहन्छु, त्यही भएर मैले त्यहाँ क्लिक गरे, ग्राफ पुरै हटेर गयो। कसैलाई कन्फ्युजन छ भन्नु होला सर? अब म अगाडि बढे, सरहरूले भ्याउनु भयो होला। म एउटा डायमिटर बनाउँदै छु। अब यहाँ नजिक हेर्नुहोस्, डायमिटर बनाउनको लागि सर्कमफरेन्स का दुईटा पोइन्टलाई जोड्नु पर्ने हुन्छ। मैले एउटा यो पोइन्टलाई हाम्रो डायमिटर बनेको छ। अब सरहरूले भन्नु होला फेरि यो डायमिटर कहाँबाट ल्याउनु भयो भनेर। त्यसको लागि यो लाइन सेगमेन्ट ल्याएको सरहरू, त्यसको लागि के भयो? सरको छुट्टी क्या हो? सरको गयो क्या? सर छुट्टै जस्तो लाग्यो त, हेर्नु त एकचोटि। सर छुट्टिनु भयो त? नवरा सर छुट्नु भयो सर? छुट्नु भयो। छुट्नु भयो के लाग्यो। अब अमित सर अथवा भेगला सर कसैले यसो। ठिकै छ सर, अब यो आजको लगभग आज सकिन पनि लागेको छ। कतिसम्म भयो सर? अनि आज अर्को सरको त्यो डिमो थियो नि सरको। हजुर अरु कस्तो हुनुहुन्छ सर? निरज सरको डिमो थियो। निरज सरको थियो, निरज सरले पनि डिमो देखाउने भन्ने थियो। निरज सर यहाँ देखिएको छैन, आउनुहोस्। ए नभए ठिकै छ, म एकचोटि त्यसलाई त्यति बनाएर सरहरूले एउटा डकुमेन्ट बनाइदिउँ न त है ल सर। ल हुन्छ सर, हुन्छ। त्यति पुरा गरिदिनु सर। त्यति पुरा गरौँ। हुन्छ सर, हुन्छ त्यति है त। हस् म ट्राई गर्छु है त। सरलाई मैले अनि नवीन सर हाजिर सिकेन सर हुन्न। हाजिर आइपिएको छैन है। हाजिरको लिङ्क कोसँग छ? मसँग छैन। अमित सर छ? मसँग पनि छैन सर। राधा म्याडम, अमित सर कसैसँग हाजिरको लिङ्क भयो यस्तो त्यो डेट सकाएर पठाइदिनु त, मसँग रहन्छ। सरहरूलाई मैले सरले गरेकै कुरोसम्म त्यहाँसम्म सरहरू पुग्नु भएको छ।
म पनि एकचोटि त मैले नि बनाउनु परेको अब त्यहाँनिर म अलि फास्ट बनाउँछु सरहरूले त्यही अनुसार गर्नु होला निरज सर हुँदो रहेछ यो सकेछ है निरज सर ए ल है सर ल म एकदम छिटो सघाइहाल्छु सरहरूले यति डकुमेन्ट्स लेख्ने बनाऊ अनि छोडाउँला भनेर सरले अघि सर्कलबाट गर्नुभयो टुल्सबाट मैले इनपुटबाट गरिनँ तपाईँहरूलाई अप्ठ्यारो लाग्छ भने यसको अप्सनबाट चुज गर्नुहोस् यहाँ धेरै अप्सन दुईवटा अप्सन छन् दुईटै अप्सनलाई एकचोटि ट्राई गर्नु होला अहिले एउटाबाट गरिएको छ अहिले सरले सेन्टर पोइन्ट त्यहीँ गएर क्लिक गर्नुभयो यहाँबाट नि क्लिक गर्नुभयो यहाँ क्लिक गरेर यहाँ आएर सर्कल बनाउनु भयो हैन अनि त्यसपछि अर्को पोइन्ट यसैले डिटरमाइन गरेको थियो यो एउटा विकल्प हो भने यो बाहेक अर्को विकल्प पनि हामीले गर्न सकिन्छ त्यसको लागि तपाईँहरू झुक्किनु भयो भने इनपुट पोइन्टमा जानुहोस् म अलि छिटो छिटो बोलेँ यो प्रोसेस राम्ररी हेर्नु होला तपाईँहरू गर्न सक्नुहुनेछ यो पोइन्ट्स मैले लिएँ अब सर्कल टुल्सबाट गएर पनि गर्न सक्नुहुनेछ यसलाई तपाईँहरूलाई कन्फ्युजन हुने छैन कि सेन्टर कहाँ भनेर सेन्टर यहाँ लिन पनि सक्नुहुन्छ अब सर्कलले त्यसै आफै डिफाइन गर्छ यो दुईटै प्रोसेसबाट तपाईँले गर्न सक्नुहुनेछ र अर्को सरले अघि नै बताइसक्नु भयो इनपुट प्रोसेसबाट पनि तपाईँले गर्न सक्नुहुनेछ अब यति भइसकेपछि हामीसँग सर्कल बनिसकेको छ अब यसमा रेडियस बनाउने कुराकानी छ अनि तपाईँले कुन पोइन्ट मुभ गर्छ कुन मुभ गर्दैन भन्ने कुरो अल्जेब्रामा हेर्नुभयो भने यदि हामीसँग मुभ गर्ने एनिमेसन गर्ने कुनै सिम्बलहरू यहाँ दियो प्लेको बटमको जस्तो दियो भने त्यो मुभ गर्छ भन्ने बुझ्नु होला यसले ए पनि मुभ गर्दैन बी पनि मुभ गर्दैन जस्तो लाग्छ बीले मुभ गर्दैन यहाँ एनिमेसन दिएको पनि छैन त्यसकारण यो हाम्रो यो सर्कलको फिक्स पोइन्ट हो अब रेडियस मुभ गर्नलाई मैले यहाँनिर अगाडिका सबै टुल्सहरूलाई ख्याल गर्नु होला र ट्राई गर्दै गर्नु होला है त पोइन्ट अन अब्जेक्ट लिएँ मैले पोइन्ट मात्र लिए पनि हुन्थ्यो केही फरक पर्दैन मैले सी पोइन्ट्स लिएँ अब तपाईँले यो कुरो ख्याल गर्नुहोस् ग्राफिक्स 6 का फिचर्सहरू मध्येको एउटा फिचर्स हो यो तपाईँले सी पोइन्ट्स लिनुभयो यहाँनिर प्ले बटन देखायो अब यसलाई यहीँ क्लिक गर्नुभयो भने त्यो मुभ गर्छ एनिमेसन गर्न अन्त कतै खोजिरहनु पर्दैन यहीँ क्लिक गरिदिनु भयो भने यो स्टप हुन्छ है अब यसलाई जोड्नुहोस् अब लाइन सिगमेन्टको कुरा आए लाइन सिगमेन्टलाई जोड्नु भयो भने यो पोइन्ट र ए पोइन्ट्सलाई जोड्नु भयो भने लाइन सिगमेन्ट आयो यो के आयो त रेडियस आयो यति पक्कै अघि नै सरले सकिसक्नु भएको छ अब सी पोइन्टलाई मुभ गरिदिनु होला ल हेर्नुहोस् रेडियस मुभ भइहाल्यो अब तपाईले टेक्स्ट ल्याएर लेखेर यहाँ एफमा ल्याएर टाँच्न पनि सक्नुहुनेछ मलाई जहाँ लाग्छ त्यही एफमै लेखिदिए पनि मिल्छ कि जस्तो लाग्छ म एकचोटि ट्राई गरी हेरौँ है त यसलाई एकचोटि अहिले रिनेम गर्ने कुराकानी साथीहरूले सोधिराख्नु भएको थियो यसमा राइट माउस क्लिक गर्नुहोस् अनि यहाँ रिनेम भन्ने अप्सन आउँछ त्यो एफलाई अर्कै नाम दिन मन लाग्छ भने त्यो पनि लेख्न सक्नुहुनेछ मैले हेरौँ है त रेडियस लेख्छु मैले मिल्छ कि मिल्दैन है त रेडियस लेखेँ अनि ओके गरेँ मिल्दै क्या छ ए मिल्दो रहेछ ल हेर्नुहोस् हामीले त्यही नाम उसको नाम जे छ त्यही नाममा पनि हामीले रिनेम गरेर त्यसलाई रेडियस भनेर देखाउन सकिनेछ अब तपाईँले फेरि यस्तै गरी यो रेडियसको सेटिङ गरेर अहिले हामीले भ्यालु निकालिएको थियो सेटिङबाट पनि गयो सेटिङबाट नेम एन्ड भ्यालुजमा जानुभयो भने तपाईँले रेडियस इक्वल टु भन्ने त्यसको पनि भ्यालु पाउनुहुनेछ यो अर्को विकल्प भयो यस्तै गरी सजिलै तपाईको हामीसँग यहाँ टुल्सहरू छन् यहाँनिर छ यहाँनिर जानुभयो भने त्यो ए लेखेको ठाउँबाट पनि नेम एन्ड भ्यालुजको अप्सनबाट हामी त्यहाँ जान सकिनेछ हामीले गर्दै जाँदा मल्टी एक्सनबाट गर्न सिक्नु होला हामी सरहरूले एउटा पाटोबाट सिकाइरहँदा त्यसका अरू अप्सनहरू पनि छन् त्यसलाई पनि खोज्नु होला ती हामी हरेक सरहरूले फरक फरक सरहरूको प्रेजेन्टेसन हुँदा फरक फरक तरिकाले हामीले प्रेजेन्टेसन गरिराखेका छौँ त्यसलाई ख्याल गरिदिनु पनि म विनम्र अनुरोध गर्दछु र यसरी हामीसँग रेडियस बन्यो अब मैले रेडियस पनि यहीँ लेखेँ मैले यो बी पोइन्ट्स हामीलाई चाहिएको छैन अहिले मुभ त्यसकारण मैले यसलाई बीलाई हाइड गरिदिएँ हाइड गर्नलाई त्यसैलाई सिलेक्ट गरेर पनि गर्न सक्नुहुनेछ अल्जेब्रामा क्लिक गरेर पनि गर्न सक्नुहुनेछ यी विकल्पहरू बिस्तारै प्र्याक्टिस गर्दै जानु होला अब म डायमिटर तर्फ लागेँ डायमिटर भनेको यसको एउटा पोइन्ट यहाँबाट जाने यो सिधा पर्छ कि पर्दैन फेरि एकदम
मिलाएर राख्नु होला, नभए हामीले रे खिचेर अस्ति लाइनकै हुँदै गर्दा यहाँबाट डाइरेक्ट एउटा रे खिचेर रेबाट दुईटा पोइन्ट ट्याक्कै लिएर पनि खिच्न सकिनेछ, यतिकै पनि खिच्न सकिनेछ। ल हेर्नु होला, यसको नाम चाहिँ के दियो एकचोटि खोल्नुहोस् त। यसको नाम के छ, एफ आएको छ। यसलाई मिलाउनु पर्यो, तान्न पर्यो, उतातिर लानु पर्यो भने त्यो पनि सकिनेछ। ल हेर्नुहोस्, यो एफलाई मैले यतापट्टि राखेँ। ल तपाईँहरूले यो एफलाई रिनेम गर्नु होला, अहिलेको जस्तै गरी मैले अहिलेको जस्तै गरी रिनेम गरिदिएँ। ल डायमिटर भनेर लेख्नुहोस्। डायमिटर भनेर लेख्नुहोस्, मैले ओके गरेँ। त्यसको डायमिटर भन्ने आयो। डायमिटर भनेको त अर्कै भएछ कि भएन होला, त्यो यसले गर्दा त्यस्तो देखियो कि जस्तो लाग्यो। यसलाई थोरै मुभ गरिदिउँ। ल डायमिटर आयो। यसको सेम प्रोसेस हेर्नुहोस् है। प्रोसेस मैले फेरि यहाँ क्लिक गरेँ। अब म यतातिर सेटिङ डायमिटरमा क्लिक गरेँ नि हुन्छ, लाइनमा क्लिक गरेँ नि हुन्छ। अनि यो नेम एन्ड भ्यालु भनेर हान्दिनुहोस्। ल यसले डायमिटर पनि दियो। अब रेडियस पनि आयो, डायमिटर पनि आयो। अब हाम्रो ई पोइन्ट मुभ गर्छ कि गर्दैन हेर्नुहोस् है त एकचोटि। क्या जरो छ, त्यो सर्कलमै घुम्छ कि बाहिर घुम्छ? फरक घुम्यो, देख्नुभयो त। अब यो चाहिँ यसरी आउँदाखेरि यो कर्ड बन्यो, यो यतातिर आयो भने डायमिटर बन्छ। अब हामीलाई यो समस्या आयो भने यसलाई कर्डमा मात्रै सीमित राखेर हामी यहाँबाट एउटा लाइन खिचेर अनि गर्नुपर्ने हुन्छ। मैले यसलाई फाल्दिएँ हेर्नुहोस् है त। यो मिलेन डायमिटरको केसमा, यसलाई कर्ड बनाउन सकिनेछ। अब डायमिटर खिच्नलाई तपाईँले त्यो त्यहाँबाट फिक्स गर्नलाई के चाहियो, एउटा लाइन टुलमा जानुहोस् है। लाइन टुलमा गइसकेपछि हामी त्यहाँबाट सजिलै खिच्न सकिन्छ। किनकि लाइनमा क्लिक गरेँ, सेलेक्ट 2 पोइन्ट्स भन्छ, डिसेलेक्ट गर्नुहोस्। अर्को पोइन्ट यसलाई सिलेक्ट गरिदिनु होला, त्यसपछि यसले सेन्टर छोड्दैन। एकचोटि फेरि गरेँ मैले यसलाई, राम्ररी हेर्नु होला। अब मेरो नि यही त हो नि, ल्यापटप ह्याङ हुन्छ, समस्या हुने। यसलाई मैले डिलिट गरेँ। एकचोटि फेरि हेर्नु होला, लाइन सेगमेन्ट, लाइन टुलमा जानुहोस्। रेमा गए पनि हुन्छ, तर त्यहाँबाट जाने कुरा चाहियो है। यहाँ डीमा सिलेक्ट गरेँ, घुमिरहन्छ। एकचोटि चेक गरौँ है त। डी पोइन्ट हेर्नुहोस् त, डी पोइन्ट एनिमेसन गर्न मिल्छ कि मिल्दैन? डी पोइन्ट एनिमेसन गर्न मिल्छ। डीलाई मुभ गर्यो भने यो डायमिटर अलवेज हुन्छ। ल यसरी भयो। अब हामीलाई यहाँनिर ई पोइन्ट भन्ने चाहियो। अब तपाईँले पोइन्ट अफ इन्टरसेक्सन टुल्स ल्याउन सक्नुहुनेछ। पोइन्ट भन्ने बित्तिकै पोइन्ट्सको टुलमा जानुहोस्, इन्टरसेक्टमा जानुहोस्। के को इन्टरसेक्सन हो? इन्टरसेक्सन अफ द लाइन एन्ड द सर्कल। देयरफोर वी हैव टु सेलेक्ट 2 अप्सन। पहिला लाइन सेगमेन्टलाई के अरे यो लाइनलाई सिलेक्ट गर्नुहोस्, त्यसपछि सर्कललाई सिलेक्ट गर्नुहोस्। अटोमेटिक जी आउँछ। जी मुभ गर्दैन, हेर्नु होला त्यहाँ जी मुभ गर्दैन। ए यहाँ एफ पनि आइसक्यो त, दुईटै आयो। अब यो फिक्स हुन्छ है। ई छ, तो डी पनि त्यही छ कि छैन? डी र एफ एकै ठाउँमा छ। ल ठिक छ, हामीलाई केही फरक परेन। ल ल अब त्यसको नाम मैले अलिकति ईलाई मुभ गरेँ, यही त परेन, डीलाई मुभ गरेँ है। ल अब यहाँ डी पनि यहीँ ओभरल्याप भएको छ, ख्याल गर्नु होला। डीलाई हटाउन पनि सकिएला। यहाँ डी र ई र एफ के अरे डी र एफ एकै ठाउँमा छ। डीलाई नभए हटाइदिन पनि सक्नुहुन्छ, हाइड गरिदिनु केही फरक परेन। अब एफ छ त्यहाँ, यो लाइनलाई पनि हाइड गर्नुहोस्। अब यो लाइनको इक्वेसन के हो हेर्नुहोस् त, एफ होला यहाँ लेखिदिएको छ, डी र ए लाइन भनेर दिएको छ। अल्जेब्रामा हेर्नु होला, सजिलै त्यहाँबाट सकिन्छ। अल्जेब्रामा हेर्नु होला, एफ लाइन डिए लेखेको छ, नाम फरक आउन सक्छ। तैपनि मैले यहाँ लाइन डिए छ, त्यसलाई मैले क्लिक गरेँ, क्लिक गर्दा आयो, फेरि क्लिक गर्दा गयो। अब हामीले यो जी र एफ बिन्दुलाई
जोडिदिउँ र एउटा अब लाइन सेगमेन्टले जोड्न सकिनेछ। फेरि आयो के अरे कता गयो खै ए यहाँ क्लिक भयो त मैले लाइन सेगमेन्ट लिएर आएँ। अब कि हामीलाई त अब ठ्याक्क पोइन्ट्स थाहा भयो, दुईटा पोइन्ट्सलाई जोडिदिनु छ। अब ल अब यसको यहाँ लेभल जी आएको छ, यो जी लाई रिनेम गर्नुहोस् ऐको जस्तै गरी रिनेममा जानुहोस्। ल डायमिटर लेखिदिनुहोस् त, डायमिटर लेख्नुहोस्। अरू पनि विकल्प छन्, हामी टेक्स्टबाट पनि ल्याएर लेख्न सकिनेछ। हामी स्टेप बाई स्टेप तपाईहरुलाई यसको बारेमा जानकारी दिनेछ। डायमिटर आयो। अब डायमिटरको पनि नेम एन्ड भ्यालुज हेर्दिनुहोस्, सेटिङबाट पनि जान सक्नुहुनेछ। डायमिटरमै क्लिक गरेर त्यो दुईटा ए लेखेको ठाउँमा नेम एन्ड भ्यालुजमा जानुहोस्, त्यहाँबाट पनि यसलाई गर्न सकिनेछ। ल डायमिटर पनि आयो। अब मैले एउटा कर्ड बनाएर देखाउने छु। अब कर्डको लागि हामीलाई सेन्टरबाटै जानुपर्छ भन्नु कुनै जरुरी छैन। त्यसकारण पोइन्ट ई र एफ लाई जोडेर मैले एउटा कर्डमा लाइन सेगमेन्ट, लाइन टुलमा जानुहोस्, सेगमेन्टमा जानुहोस्। अब यो एफ र यही सी लाई जोडिदिनु नि त, केही फरक पर्दैन। ल अब ई लाई पनि मुभ गरिदिनु होला, अथवा यसलाई अर्कै छुट्टै बनाउँछु भने नि पाइयो, तपाईले आफ्नो आवश्यकता अनुसार गर्न सक्नुहुनेछ। फेरि ऐको जस्तै डी लाई पनि रिनेम गरिदिनुहोस्। यसलाई मैले कर्ड लेखेँ, के गरेँ मैले। अब यसको नेम एन्ड भ्यालुजमा जानुहोस्, यसको पनि लम्बाइ हामीसँग यहाँ आयो। अब यति गर्दा गर्दै अहिले एकजना सरले सोध्दै हुनुहुन्थ्यो, यो सर सेन्टर त यो नै लेख्न पर्छ भन्नु केही छ र अरू कुनै राख्न सकिन्न भन्नुभएको थियो। यु क्यान इजिली रिनेम इट बाई द सेम प्रोसेस। राइट क्लिक गर्नुहोस् यसमा एन्ड गो टु रिनेम एन्ड वी क्यान राइट इट ओरिजिन ओ, शिफ्ट ओ हान्नुहोस्, ओरिजिन ओके गर्नुहोस्, इट बिकम्स द ओरिजिन। अब यसको पनि तपाईले भ्यालु देखाउन खोज्नुहुन्छ भने ऐको जस्तै गरी त्यसैमा क्लिक गर्नुहोस्, एमा जानुहोस्, नेम भ्यालुज गर्नुहोस्, यसको ओरिजिन 00 आउँछ। यो तपाईले सजिलै देखाउन सक्नुहुनेछ। ल अब मैले यसको एक्सिसलाई पनि हाइड गरेँ, अनि यो ग्रिडलाई पनि प्लेन भएको लिएर आएँ। अब तपाईले एनिमेट गर्नुहोस् बिस्तारै, के एनिमेट गर्न मन लाग्छ। आलो पालो गरेर अल्जेब्राबाट एनिमेट गर्न पनि सक्नुहुन्छ। ल कर्डको बारेमा तपाईले क्यारेक्टरिस्टिक बताउन सक्नुहुनेछ। त्यस्तै गरी अरूलाई पनि मुभ गर्नु भयो भने त्यही अनुसार गर्न सक्नुहुनेछ। ल मैले इलाई थन्काइदिएँ। अब पालो सीको पोइन्ट्समा के छ, सीले रेडियस जनाउँछ। तपाईले यी सबै कुरालाई हाइड गरेर 1 बाई 1 प्ले गर्न सक्नुहुनेछ। जस्तो एकैछिन हेर्नु होला। अनि यसलाई मेटेरियल अब बाँकी लेख्ने कुरो टेक्स्टबाट लेख्न सक्नुहुनेछ है त। मैले हेर्नु सबभन्दा पहिला यो कर्ड लेखेको, अब यहाँ कर्ड नै आएको छ। यहाँनिर रेडियस भनेको सीओ आएको छ, कुन पोइन्ट्स भन्छ डायमिटर। हेर्नुहोस् है, यो डायमिटर लेखेकोलाई क्लिक गरिदियो भने डायमिटर जान्छ, कर्ड लेखेकोलाई क्लिक गरिदियो भने कर्ड जान्छ। ती पोइन्ट्सहरूलाई पनि हामीले डिजल्भ गर्न सकिन्छ। अब रेडियसलाई मुभ गर, रेडियस भनेको पोइन्ट के छ यहाँ, यी पोइन्ट होइन, रेडियसको पोइन्ट के छ, सी छ के अरे। सी पोइन्टलाई मुभ गर्नुहोस्, रेडियस देखाउन सक्नुहुन्छ। सी लाई रोकिदिनुहोस्, अथवा यो सी को रेडियसलाई नै हटाइदिनुहोस्। यता कहाँनिर छ यी रेडियस लेखेको छ, सेगमेन्ट हटाइदिनुहोस्, त्यो जान्छ। अनि हामी अर्को डायमिटर देखाउनु छ भने डायमिटरमा क्लिक गर्नुहोस्। यो डी र जी छ, डी र जी मध्ये एउटालाई प्ले गरिदिनुहोस्। यसले डायमिटरको डिस्प्ले गर्छ।
सबै एकैचोटि डिस्प्ले गर्दा बच्चा कन्फ्युजनमा हुन सक्छ। त्यसकारण हामीलाई चाहिने पार्ट्सहरूलाई मात्रै डिस्प्ले गर्नु होला, जसले गर्दा तपाईको मेटेरियल इफेक्टिभ बन्न सक्छ। अब यस्तै गरी यसलाई पनि डिसमिस गरिदिएर डायमिटर पनि अफ गरिदिनु भयो भने नाउ वी हैव गो टु कॉर्ड, नाउ रिमूव all the parts and we have to go to animate the points E, यसलाई एनिमेट गर्नुस्। अब हामीसँग कॉर्ड बन्छ। ल यसरी यो पार्ट्सहरुलाई हामी देखाउन सकिनेछ। मैले यति नै राखे। अब यसलाई कलरिङ गर्ने कुराकानी छन्। कलरको कुराकानी तपाई आफैले गर्नु होला। राइट माउस क्लिक गर्नु होला, सिलेक्टमा जानु होला, जताबाट पनि जान सक्नुहुनेछ, यहाँबाट जान सक्नुहुनेछ। सेटिङमा जानुहोस्, यहाँ कलर भन्ने कतै छ, कलरबाट यसको कलर डिजाइनिङ गर्नु होला। कस्तो कलर मन पर्छ त्यस्तै कलर तपाईले पुट गर्न सक्नुहुनेछ अनि ओके गर्न सक्नुहुन्छ। हरेकका कलरहरुलाई हामीले देखाउन सकिनेछ। रेडियसलाई मैले ग्रीन कलरले चुज गरे, टक्क त्यही पो र त रेडियस। ल अब रेडियसलाई मैले अर्को क्लिक गर्छु है त। रेडियसलाई रेड कलर नै राख्दिए मैले, रेडियस चेन्ज भयो। अब त्यस्तै अर्को हामीसँग बनाएको के थियो रे, डायमिटर पनि निकाले मैले। डायमिटरलाई सिलेक्ट गरे मैले। अब यसको येलो कलर मैले राखे। यसरी विभिन्न कलरहरु राख्नु होला र यसलाई कसरी एट्र्याक्सन बनाउने तपाईमा भर पर्नेछ भन्दै मैले यो कुरालाई यति नै गरे र मैले स्क्रिन स्टप गरे। साथीहरुको केही जिज्ञासा छ भने जिज्ञासा राख्न सक्नुहुनेछ। धन्यवाद सर। ल